शान्ति। नमस्कार। भनाइ पनि छ खुसी भन्दा ठुलो खुराक अरू केही पनि छैन। कार्यक्रम डिभाइन जर्नीको प्रस्तुतिमा आज हामी खुसी रहने कलाको बारेमा चर्चा गर्नेछौँ। खुसी भनेको के हो? खुसीको कमी भयो भने त्यसले हाम्रो जीवनमा के प्रभाव पार्ने गर्दछ? खुसी के कारणले गर्दा कमी हुने गर्छ र साथै खुसी रहँदा हामीलाई के मिल्ने गर्छ या प्राप्ति हुन्छ या खुसी सदाभरि जीवनमा कसरी रहने र खुसी रहँदा हाम्रो जीवनमा के फाइदाहरू हुन्छ भन्ने विषयमा रहेर हामी चर्चा गर्नेछौँ। आउनुहोस्, खुसी भनेको के हो? खुसी भनेको अन्तरआत्मामा निहित एक दिव्य गुण हो। खुसी भनेको मानव जीवनको श्रृंगार हो। खुसी भनेको सकारात्मक सोच हो। खुसी भनेको प्रफुल्लित मनको सन्तुलन हो। जब मानिस खुसी हुन्छ उसले अरूलाई पनि खुसी नै दिन सक्छ। आज संसारमा खुसीको अर्थात् हर्षित मुहार कसलाई मन पर्दैन र? त सबैलाई हर्षित अर्थात् मुस्कुराएको चेहरा नै मन पर्ने गर्छ। त्यसकारण खुसीले हामी हर्षित चेहराले सबैको मनलाई आकर्षित गर्न सक्छौँ। त्यसकारण संसारमा आज सबैजना खुसीको पछाडि नै भागिरहेका छन्। तर वास्तवमा खुसी हामी भित्र छ, तर हामी आज खुसी बाहिरतिर खोजिरहने गर्छौँ। खुसी भनेको हाम्रो जीवनको एउटा ऊर्जा पनि हो। यदि जसको जीवनमा खुसी हुन्छ ऊ हमेशा उमङ्ग उत्साहमा रहेर कार्य गरिरहेको हुन्छ। त्यसकारण त खुसी हाम्रो जीवनको एउटा श्वास पनि हो र खुसी हाम्रो जीवनको बहुमूल्य अर्थात् मूल्यवान चीज पनि हो। त्यसकारण खुसी रहनु नितान्त आवश्यकता छ। भने आज खुसी हामी भित्र नखोजेर बाहिरतिर खोजिरहेका छौँ। चाहे त्यो व्यक्तिमा होस्, चाहे त्यो वैभवमा होस्, चाहे त्यो धन सम्पत्तिमा होस्। त यदि साँच्चै संसारमा आज धनले हामीलाई खुसी दिन्थ्यो भने संसारमा आज कयौं करोडपतिहरू छन्, तर सच्चा मनको खुसी आज छैन। जसरी कसैले एक गाँस खाएको छ तर पनि उसको मनमा खुसी छ। त्यसकारण खुसी भनेको हाम्रो एउटा ठुलो सम्पत्ति पनि हो। त्यसकारण हामी सधैँ खुसीमा नै रहनुपर्छ, खुसीमा नै रमाउनुपर्छ। जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको एउटा कविता छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। त्यसकारण यदि मनमा खुसी छ भने त उसले जे गर्छ त्यसमा ऊ सधैँ रमाइरहेको हुन्छ। अहिलेसम्म हामीले खुसी भनेको के हो त्यसको बारेमा चर्चा गर्यौँ। आउनुहोस्, एकैछिन अब हामी हाम्रो जीवनमा खुसी कमी हुँदा के प्रभाव पार्छ त्यसको बारेमा चर्चा गरौँ। जब हाम्रो जीवनमा खुसी कम हुँदै जान्छ त जीवनमा निराशा छाउँछ। उसमा केही गर्ने हिम्मत आउन सक्दैन। जब हाम्रो जीवनमा खुसीको कमी हुन्छ त त्यसबाट उसको मनोबल पनि घट्दै गइरहेको हुन्छ। जब जीवनमा खुसीको कमी हुन्छ त उसको जीवनमा उत्साह पनि घट्दै गइरहेको हुन्छ। त उसको मनमा दृढ सङ्कल्पको पनि कमी हुन्छ। त्यसकारण खुसीले हाम्रो जीवनमा चाहे प्रत्यक्ष चाहे प्रत्यक्ष रूपमा
असर पुर्याइरहेको हुन्छ। जब हाम्रो जीवनमा खुसीको कमी हुन्छ त फेरि चाहे त्यो शारीरिक रूपमा होस् चाहे त्यो मानसिक रूपमा त्यसले प्रभावित बनाइरहेको हुन्छ। जब हाम्रो जीवनमा खुसीको कमी हुन्छ त हाम्रो जीवन सन्तुलनमा रहन सक्दैन। जब जीवनमा खुसीको कमी हुन्छ उसको जीवनमा अनेक नकारात्मक विचारहरू बढ्दै जान्छ, जसले गर्दा अनेक खुसी रहने उपाय उसले खोजिरहेको हुन्छ। त कहिले धनमा, त कहिले व्यक्तिमा, त कहिले वस्तुमा उसले खुसी खोजिरहेको हुन्छ। त वास्तवमा आज बाहिरी चिजले हामीलाई खुसी दिने हो भने त संसारमा आज कुनै सुख सुविधाका कमीहरू त छैनन्, तर ती सुख सुविधाका साधनहरूले आज कसैलाई पनि सच्चा खुसी दिन सकेको छैन। यदि संसारमा धन नै सर्वश्रेष्ठ हुन्थ्यो भने भनाइ पनि छ, जसरी धनले गर्दा बिस्तरा किन्न सक्छ तर नीत किन्न सक्दैन, धनले औषधि किन्न सक्छ तर स्वास्थ्य किन्न सक्दैन, धनले खानेकुरा या भोजन किन्न सक्छ तर जसरी स्वास्थ्य किन्न सक्दैन, धनले औषधि किन्न सकिन्छ तर स्वास्थ्य हामीले राम्रो पाउन सक्दैनौँ, धनले आज हामी घर किन्न सक्छौँ तर परिवारमा हुने खुसी किन्न सक्दैनौँ। त्यसकारण नै धन नै हाम्रो लागि सर्वश्रेष्ठ होइन। यसको मतलब कुनै धनै नकमाउने भनेको होइन, त शरीर छ, शरीर निर्वाहको लागि, शरीर चलाउनको लागि धन त हामीलाई चाहिन्छ, त्यसको लागि परिश्रम त हामीले गर्नु नै पर्छ, तर त्यही धनले नै सदा हामीलाई थायी रूपमा खुसी दिन सक्दैन। त्यसकारण जब हाम्रो जीवनमा खुसीको कमी हुन्छ ऊ जहिले पनि हतोत्साहित बन्दै गइरहेको हुन्छ, उसको मनोदशा पनि गिर्दै गइरहेको हुन्छ, उसमा केही गरौँ भन्ने भावनाको पनि कमी आउन सक्छ। त यति बेरसम्म त हामी हाम्रो जीवनमा जब खुसीको कमी हुन्छ त्यसले जीवनमा के प्रभाव पार्छ भन्ने कुरामा चर्चा गऱ्यौँ। आउनुहोस् एकैछिन हाम्रो जीवनमा त खुसीको कमी हुँदा अर्थात् के कारणले गर्दा हाम्रो जीवनमा खुसीको कमी हुन्छ या खुसी नहुनुको कारणहरू के हुन्। जसरी हामी खुसी नरहन सक्नु या खुसीको कमी हुनु भनेको सबैभन्दा पहिलो कारण हो हामी एकले अर्कोसँग तुलना गर्ने गर्छौँ। जब हामीले आफ्नो तुलना अरू कसैसँग गर्छौँ त त्यति बेला पनि हामी खुसी रहन सक्दैनौँ। जब हामी अरूको सफलतामा खुसी हुन सक्दैनौँ त त्यसको कारणले पनि हाम्रो जीवनमा खुसीको कमी हुन्छ। जब आफूले केही पाउने कुरा, चाहनाहरू, इच्छाहरू जब हामीले राख्छौँ त त्यो इच्छा, त्यो चाहना जब हाम्रो पुरा हुँदैन त त्यति बेला पनि हाम्रो खुसी कम हुन जान्छ। भने यदि हामी कोही व्यक्ति, वस्तु, वैभवमा यदि हामी खुसी खोजिरहेका छौँ या कसैबाट हामीले केही चाहना राख्यौँ तर उसबाट हामीले त्यो पाउन सकेनौँ भने त त्यसबाट पनि हाम्रो खुसी कम हुन जान्छ। त्यसकारण हाम्रो जीवन भनेको अरूको माथि निर्भर होइन, हामी स्वयंभित्र खुसी छ, त्यसकारण अरूमा खुसी हामी नखोजौँ। जसरी कसैबाट हामीले केही पाउनेको चाहना राख्छौँ, अपेक्षा राख्छौँ र त्यो मिल्यो भने त हामीलाई खुसी दियो, तर त्यो मिलेन भने हाम्रो खुसी पनि गायब हुने गर्छ। त्यसकारण हामी जससँग जे चाहना, जे इच्छा राखेका हुन्छौँ त उससँग हामीले राखेको इच्छा हामीलाई मिल्छ या पाउन सक्छौँ भन्ने छैन, किनकि हरेकको जीवनमा जे छ उसले आखिर दिने त त्यही नै त हो। त त्यस कारणले गर्दा उसँग
खुसी छ भने या उसँग भएको चिज नै हामीलाई दिन सक्छ। जसरी आज हामी कुनै भाँडामा केही चिज राखेका छौँ भने त्यति बेला त्यो भाँडा खोलेर जब हामी हेर्छौँ त जे चिज राखेका छौँ त्यही चिज नै हामीलाई मिल्ने गर्छ। भने जे चिज हामी अरूबाट पाउने चाहना राख्छौँ त्यो पाउन नसक्नुको कारणले पनि हामी दुखी हुन्छौँ, हाम्रो खुसी कम हुन्छ। त त्यस कारणले गर्दा खुसी भनेको अरूमाथि निर्भर हुने कुरा होइन। त हाम्रो जीवनको रिमोट कन्ट्रोल जब हाम्रो हातमा हुन्छ तब नै हामी खुसी हुन्छौँ। होइन भने त यदि कसैले खुसी दियो म खुसी भएँ, कसैले मलाई दुःख दियो त फेरि त्यति बेला म दुखी भएँ। त मेरो रिमोट कन्ट्रोल अर्थात् मेरो जीवन रूपी चलाउने रिमोट कन्ट्रोल अरू कसैको हातमा हुन गयो। त्यसकारण जब मेरो जीवनको रिमोट कन्ट्रोल म आफ्नो हातमा राख्छु भने म सधैँ खुसी रहन सक्छु। त त्यसकारण त खुसी भनेको हाम्रो आन्तरिक शक्ति हो, गुण हो, शक्ति हो र श्रृङ्गार पनि हो। त यसलाई सधैँ कायम राख्नको लागि हामी आफूभित्र नै खोजौँ, आफूभित्र नै हेरौँ, आफूभित्र नै रमाउँ। जसरी एकजना, यसमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। एकजना वृद्ध आमा आफ्नो कोठामा बसेर कपडा सिलाइरहनु भएको थियो। त कपडा सिलाउँदै गर्दा उहाँको हातबाट सियो खस्यो र त्यो सियो हरायो। त त्यो वृद्ध आमाले सियो खोज्ने धेरै प्रयास गर्नुभयो, तर लामो समयसम्म खोज्दा पनि उहाँले त्यो सियो भेट्टाउन सक्नु भएन। नसकेपछि त्यही सियो खोज्ने क्रममा झमक्क अँध्यारो भयो। त त्यसपछि उहाँ बाहिर निस्केर हेर्दा रोडमा बत्ती बलिरहेको थियो। त त्यो वृद्ध आमा रोडको बत्तीको मुनि गएर सियो खोज्न थाल्नुभयो। संजोगवश त्यही बाटो हुँदै एकजना युवक त्यहाँ आइपुगे र यसरी ती वृद्ध आमाले केही खोजेको देखिरहेर त्यो युवाको मनमा आमालाई सहयोग गरौँ भन्ने सहयोगको भावना जब जागृत भयो त ती युवा गएर ती वृद्ध आमाको अगाडि गएर सोधे, आमा तपाईँले के खोजिरहनु भएको? त वृद्ध आमाले भन्नुभयो, बाबु मेरो सियो हराएको छ, त्यसकारण मैले सियो खोजिरहेको छु। त त्यसपछि सहयोग गर्ने भावनाले गर्दा नै ती युवकले पनि ती आमाको साथमा रहेर सियो खोज्न थाले। तर लामो समयसम्म खोज्दा पनि त्यो सियो भेटिएन। नभेटेपछि ती युवक फेरि पुनः ती वृद्ध आमाको नजिकै आएर सोधे, आमा के तपाईँको सियो यही नै हराएको थियो? त ती वृद्ध आमाले भन्नुभयो, बाबु सियो त मेरो भित्र कोठामा हराएको थियो, तर भित्र कोठामा अँध्यारो भएको हुनाले म बाहिर आएर उज्यालोमा खोजिरहेको छु। जसरी यो प्रसङ्गले हामीलाई यही शिक्षा दिइरहेको छ कि जुन चिज जहाँ हराएको हो, जहाँ छुटेको हो त्यही गएर खोज्यो भने मात्र भेटिन्छ, त्यो अन्य स्थानमा गएर खोज्दा भेटिँदैन। त्यस्तै खुसी भनेको हामी भित्र छ, आन्तरिक शक्ति हो, गुण हो। त आफूभित्र गएर जब हामी खोज्छौँ तब नै हामीलाई त्यो मिल्छ। त बाहिर गएर व्यक्ति, वस्तु, वैभवमा खोजेर या पद प्रतिष्ठाको चाहना गरेर त्यो चिज हामीलाई मिल्न सक्दैन। त्यसकारण त जो हो, जहाँ हो त्यही नै गएर खोज्दा नै त्यो प्राप्ति गर्न सकिन्छ। त यति बेर हामी जसरी खुसी नहुनुको कारणको बारेमा चर्चा गऱ्यौँ, आउनुहोस् त अब एकैछिन हामी जीवनमा खुसी कसरी रहने, त खुसी रहँदा के हुन्छ यसको बारेमा चर्चा गरौँ। त जीवनमा हामी खुसी तब हुन्छौँ जब हामी अरूको सफलतामा स्वयं खुसी हुन सक्छौँ। भने जसरी अरूको खुसीमा जो रमाउन सक्छ उसलाई नै जीवनमा खुसी मिल्छ। त त्यस कारणले
हाम्रो जीवनमा खुसी हामीले कसरी बढाउने त? अर्थात् जीवनमा सधैँ खुसी कसरी रहने त? त्यसको लागि साना साना कुरामा हामी रमाउने गरौँ। ठुला ठुला कुराले मात्र हामीलाई खुसी दिने होइन। त त्यसकारण चाहे हाम्रो ओरपर भइरहेका सानातिना जसरी रमणीक दृश्यहरूलाई देखेर पनि हामी खुसी हुन सक्छौँ, या सानो केही कुरा प्राप्ति गर्दा पनि हामी खुसी हुन सक्छौँ। त हर पल, हर क्षण, हर समय हामी खुसी रहनको लागि त वर्तमानमा हामी बाँच्न सिक्नुपर्छ। जब हामी वर्तमानमा बाँच्छौँ तब नै हामीलाई जीवनमा धेरै खुसी मिल्ने गर्छ। भने आज हामी वर्तमानमा जो समय मिलेको छ, जे चिज हामीलाई मिलिरहेको छ, त्यसलाई सही तरिकाले सदुपयोग गर्दै गयौँ भने पनि हामीलाई खुसी मिल्ने गर्छ। जसरी भनाइ पनि छ, इङ्ग्लिसमा एउटा भनाइ छ, पास्ट इज अ हिस्ट्री बट व्हाइल फ्युचर इज अ मिस्ट्री बट प्रेजेन्ट इज अ प्रेजेन्ट। जो बितिसक्यो त्यो इतिहास हो, जो भविष्य छ त्यो रहस्यमय छ, तर जो वर्तमान मेरो हातमा छ त्यो मेरो लागि उपहार हो। न त हामी भूतमा जाउँ न त हामी भविष्यमा जाउँ, केवल वर्तमानमा रहेर हामी बाँच्न सिकौँ। जसरी गएको समयलाई भूत भनिन्छ, अर्थात् भूतकाल भनिन्छ। भूत भन्ने बित्तिकै हाम्रो मानसपटलमा एउटा डरावना स्वरूप आउने गर्छ। भने जब हामीले गएको कुरालाई, बितेको कुरालाई याद गर्छौँ, त्यसबाट हामीलाई अवश्य पनि दुःख, कष्ट र पीडा नै मिल्ने गर्छ। त्यसकारण जो गयो, जो बित्यो, जे भयो त्यसलाई छोडिदिउँ र न त हामी भविष्यको चिन्ता गरौँ। त भविष्यको चिन्ता र भविष्यको परिणामको कारणले पनि हामी वर्तमानमा दुखी हुने गर्छौँ। यसको मतलब यो पनि होइन हामीले जस्तो जीवनमा सफलता हासिल गर्नको लागि, जीवनमा केही पाउनको लागि हाम्रो योजनाहरू, प्लानहरू हुनुपर्छ, कर्मनिष्ठ पनि हुनुपर्छ, कर्ममा तत्पर रहनु पनि पर्ने हुन्छ। तर सबै कर्म गर्दा गर्दै पनि त्यसको परिणाम के आउला त त्यसको बारेमा सोचेर वर्तमानमा दुखी भयो भने अहिलेको वर्तमानमा मिलेको समयलाई पनि हामीले खराब गर्ने गर्छौँ। त्यसकारण हामी वर्तमानमा जब जिउन जान्छौँ, बाँच्न जान्छौँ, तब नै हाम्रो जीवनमा खुसीले भरपूर हुने गर्छ। त हाम्रो जीवनमा खुसीको कहिले पनि कमी हुँदैन। त्यसकारण वर्तमानको समय भनेको हाम्रो लागि उपहार हो। यसलाई राम्रोसँग सदुपयोग गरौँ, किनकि हाम्रो जीवन भनेको ईश्वरको एउटा देन हो। यो संसार रङ्गमञ्चमा हामी खेल खेल्न आएको कलाकार हौँ। त्यसकारण जो कला, जुन रोल, जुन विशेषता हामीलाई मिलेको छ त त्यो सधैँ अरूको भलो हुने, अरूको उपकार हुने कार्यमा लगायौँ भने अवश्य पनि हाम्रो जीवनमा खुसी बढ्ने गर्छ। त त्यसकारण खुसी भनेको हाम्रो जीवनमा एउटा टनिक पनि हो। खुसीले हाम्रो जीवनमा टनिकको कार्य गर्ने गर्छ, जसले हाम्रो जीवनमा अनेक ऊर्जाहरू दिइरहेको हुन्छ। भने अहिलेसम्म हामीले जीवनमा खुसी कसरी रहने त त्यसको बारेमा चर्चा गऱ्यौँ। आउनुहोस् अब एकैछिन हामी खुसीबाट हुने फाइदाहरू के कस्ता छन् त, या के कति फाइदाहरू हामीलाई खुसीबाट मिल्ने गर्छ त्यसको बारेमा चर्चा गरौँ। जब हामी खुसी हुन्छौँ त खुसी हुने बित्तिकै हाम्रो जीवनमा जस्तो सन्तुलन हुने गर्छ। खुसी हुने बित्तिकै हाम्रो अन्तरआत्मामा सकारात्मक सोचको विकास हुन्छ। जब हामी खुसी हुन्छौँ हाम्रो हृदयको गति पनि सामान्य हुन्छ। जब हामी खुसी हुन्छौँ हाम्रो शरीरमा अनेक ऊर्जाहरू
जागृत भइरहेको हुन्छ। जब हामी खुसी हुन्छौँ त जसरी केही गरौँ भन्ने भावना या उमङ्ग उत्साह पनि बढ्दै गइरहेको हुन्छ। जब हाम्रो जीवनमा खुसी हुन्छ त्यसबाट हरेकमा दया, करुणा, प्रेमको भावना पनि हामीमा जागृत भइरहेको हुन्छ। त खुसीले प्रत्यक्ष प्रभाव हाम्रो जीवनमा अनेक रोगहरूसँग लड्न सक्ने जसरी क्षमता पनि वृद्धि गर्दै जान्छ। जब हामी खुसी हुन्छौँ त्यति बेला तनावबाट पनि हामी मुक्त हुन्छौँ। आज संसारमा दिन प्रतिदिन मानिसहरू तनावग्रस्त जीवन बाँचिरहेका छन्। त त्यसकारण खुसी भनेको एउटा यस्तो अचूक औषधि हो जसले अनेक तनाव, चिन्ता, भय, डरहरूलाई पनि सजिलैसँग खतम गर्न सकिन्छ। त्यसकारण खुसी एउटा यस्तो ऊर्जा हो जसले निरन्तर जीवनलाई अगाडि बढेर उत्साहपूर्ण जीवन जिएर हरेक मनोबललाई बढाउने शक्ति दिन्छ। त्यसकारण खुसी हाम्रो जीवनको लागि नितान्त आवश्यकता छ। जो व्यक्ति सधैँ खुसीमा रहन्छ उसको वरपरको वातावरण पनि एकदम खुशहाल या खुशमय बन्दै गइरहेको हुन्छ। किनकि जससँग जे छ उसले त्यही नै बाँडिरहेको हुन्छ। एउटा खुसबुदार फुलको अगाडि गयो भने उसले खुसबु नै बाँड्ने गर्छ। त भने जससँग जे विशेषता छ, जे गुण छ उसले त्यही नै त दिने हो नि। जसरी अग्निको अगाडि गयो भने हामीले यो भन्नु पर्दैन, हे अग्नि मलाई अलिकति न्यानोपन या तातोपन देऊ भनेर भन्नु पर्दैन। जब हामी आगोको अगाडि जान्छौँ त स्वत त्यसको ताप, त्यसको गर्माहटको हामी महसुस गर्न सक्छौँ। त्यस्तै सागरको नजिक गएर हे सागर मलाई अलिकति शीतलता देऊ भनेर माग्नु पर्दैन। जब सागरको हामी नजिक जान्छौँ त हाम्रो जीवनमा शीतलता स्वत मिल्ने गर्छ। त्यसै गरी त हाम्रो जीवन पनि यदि खुशमय छ भने त हामीले अरूलाई पनि त्यही नै बाँटिरहेका हुन्छौँ। त्यसकारण खुसी भनेको जीवनको एउटा ऊर्जा हो। खुसीले हाम्रो जीवनमा अनेकौं रोगहरूको विस्तार गर्न सक्छ। खुसीको कमी भयो भने ती रोगहरू शारीरिक, मानसिक जसरी उत्पन्न हुन सक्छ या जसरी अनेक रोगहरू बढ्दै जान सक्छ। त खुसीबाट हाम्रो जीवनमा अनेकौं फाइदाहरू हुन सक्छ। त खुसी रह्यो भने हामीले आफ्नो जीवनलाई सधैँ उमङ्गको साथ, उत्साहको साथ, दृढ मनोबलको साथ जीवनलाई हामी अगाडि बढाउन सक्छौँ। जीवनमा हामीले जे चाह्यो त्यो प्राप्त गर्न सक्छौँ। अर्थात् हाम्रो जीवनमा हामी सफलता हात पार्न सक्छौँ। त्यसकारण त वास्तवमा खुसी भनेको एउटा यस्तो अमूल्य चिज हो, यसलाई जहिले पनि हामी सम्हालेर राख्नुपर्छ। कुनै पनि अमूल्य चिज छ भने त्यसको हामी जतन गरेर सम्हालेर राख्छौँ। त्यसकारण यो खुसीलाई पनि हामीले कहिल्यै कमी हुन दिनु हुँदैन। यसलाई पनि दिन प्रतिदिन हामी बढाउँदै जानुपर्छ। हवस् त यति बेला मिठो सौहार्दपूर्ण साथ दिनुभयो त्यसको लागि धन्यवाद। आउँदो बुधबार बिहान 7 बजे हाम्रो भेट हुने नै छ। धन्यवाद। ओम शान्ति। नमस्कार।